दुनिया दोस तनक टन्गेर खतरा नादिनुस् म यहाँबाट गीत गाइदिन्छु है त बापरे कस्तो गानामा डान्स गर मलाई छामीलाई ए सुन्नु न सुन्नु कस्तो गर्दा गर्दा गीत गाइदिन्छु अहिले म यहाँ हो त एकछिन तपाईँ ना त टनक टन्गेर बस्नु नि फेरि ल गीत सुरु है त तिम्रो मनमा लुकेको कुरो नभने पनि सम्झिदिनेलाई बुझिदिनेलाई अलि शुद्ध गाना गाऊ अब तिमी शुद्ध सुन्न नाचौ न म गीतै स्टेकर गाइदिन्छु के मिल्छ कि मिल्छ तिमी नाचौ न सम्झिदिनेलाई बुझिदिनेलाई माया त माया हो पटक टन्किर माया त माया साथीहरूकै कथा हो अनि हामी चाहिँ खासमा कमेडी होस्टेलमा आएको चाहिँ बस्ने ठाउँ छैन हामीलाई अब यहाँ बसेर अब प्रमोसन गर्न पाइन्छ कि भनेर अब यहाँ बस्छौँ हामी यो होस्टेलमै बस्छौँ अब बस्नलाई खाना खुवाउनु होला अनि हरेक दिन अब हामी मुभी रिलिज नभएसम्म तिमीले नाचेको गाना छ नि पिरतीको मिठो तिर्सना हामीलाई ओड्डा बहुत राम्रो लाग्छ यस्तो यो डिजाइन त्यस्तो हो कि हजुर हजुर दोस्त
खाना लाग्छ डेन डिस्टर्ब नगर है छोरीलाई पचाला म भन्छु त त्यो त मैले मुखमा मात्रै भनेको काटु चिसो आउँछ जान जानुस् त जानुस् तपाईँले ओ कविता कविता बहुत राम्रो लेख्नुहुन्छ मलाई हेरेर पनि अहिले आएको अहिले हा एउटा कविता भन्नुहोस् न अरे बाप रे तपाईँको लागि बाहिर मस्त पानी परोस् अनि पो त मजा आउँछ तिमीसँग रुझ्न पाऊ अनि पो त मजा आउँछ बाहिर मस्त पानी अनि पो त मजा हुन्छ तिमीसँग रुझ्न पाऊ अनि पो त मजा हुन्छ टाढा बाट एकहोरो मलाई मात्रै हेरिरहन्छु नजिक आई साथ मारे अनि पो त मजा तेरो पनि केही थियो म बर्षाजीलाई म त के सुन्नु छैन त्यो मलाई के लाग्छ भन्दाखेरि एक्टिङ भनेको चाहिँ बिलिभ हो तपाईँसँग छ भने चाहिँ तपाईँले स्पेस पाउनु भएर तपाईँले देखाउनु भयो भने तपाईँ क्लिक हुनुभयो भने चाहिँ तपाईँसँग भएको चिज मान्छेले हेर्ने हो र त्यो तपाईँलाई सधैँ रहिरहन्छ होइन भने त तपाईँ खत्रै मान्छेको मान्छे हुनुभयो भने पनि यदि तपाईँसँग केही छैन भने पनि छैन अब वर्षाजी तपाईँको बुवा बैङ्कमा काम गर्ने मान्छे हुनुहुन्थ्यो हुनुहुन्थ्यो अनि तपाईँलाई पनि बैङ्कमै काम गराउने विचार थियो उहाँको अझै एकैचोटि वाट्टै चलचित्रमा आउनुभयो अब यो बिचमा चलचित्रलाई छोडेर फेरि बैङ्कमा जाने हो कि चलचित्रमै बसिरहने हो होइन अहिले चाहिँ जाने सोचेको छैन अब पढ्दा सानैदेखिको इन्ट्रेस्ट चाहिँ अब नाचगानतिरै नै हो एकदम मेकअप गर्नुपर्ने राम्रो लगाएर हिँड्नुपर्ने ऐना अगाडि नाच्नुपर्ने त्यस्तो थियो सानैदेखि चाहिँ तर अब पढाइलाई जहिले पनि प्राथमिकता दिन्छ घरमा होइन त्यही माथि ड्याडी चाहिँ ब्याङ्कमा काम गर्ने भएको भएर अब ब्याङ्कमै छोरीलाई पनि ब्याङ्कर बनाउँछु भन्ने सोच थियो उहाँको मैले पढेँ पनि मैले ब्याङ्किङ बिबिए सकाएँ मैले ब्याङ्किङ इन्सुरेन्समै बिबिए सकाएँ तर अब बिबिए पढ्दा पढ्दै यतातिर लाग्यो पढाइ सकाएँ तर अब यताको मन अझै भरिएको छैन छ नि वर्षाजी छ फेरि एउटा कुरा भन्नु मन लाग्यो
तपाईले बैंकमा जागिर खाएपछि चाहिँ मलाई त्यहाँ गेट पालेको जागिर मिलाइदिनुस् है बिहान पनि तपाईले हेर्न पाउँछ दिउँसो पनि हेर्न पाउँछ म त तपाईले हेर्न बस्ने हो ढोकामा सलुट गर्दै त्यसो भए त ढोकामा बस्नु हुँदा त चिया लानुको पानी लाने मान्छेको पर्सनल म्यानेजर हो त्यो त्यो म भन्छ झनै मेरो भाग्य के कुरो भयो मलाई थाहा छ यो हजुरको ओ रियल लाइफ के बहुत बडा फ्यान हो भन्छ वर्षाजीलाई पाए भने त हामीलाई कोही केटी जिन्दगीमा सबै केटीलाई हामी बहिनी बनाउँछौँ भन्छ त्यो त मलाई पाइसकेँ त्यही त बहिनी बनाउँछु उहाँलाई पाएपछि अरू अरू केटीहरू जुन हुन्छ नि सबैलाई मैले बहिनी वर्षाजी यहाँ सुन्नुहोस् नि यो किन यस्तो पहिलो बात आएको छ हजुरको त्यो पशुपति प्रसाद फिल्म हेरेपछि पशुपति नै वर्षालाई भेटिन्छ होला भनेर त्यो दिनदेखि पशुपति यहाँ बसेको अहिलेसम्म माला साला लगाएर पहेँलो होला ती बसे बसे गरेर पहेँलो भएको माया भनेकै यही हो दोस्त सबै कलर पनि थाहा हुन्छ खानेकुरा यो होस्टेलमा हामी चाहिँ नबस्नु त बस्नु जस्तो लाग्यो मलाई पिर लाग्यो पर्छ होइन नि तपाईँ त बस्नै पर्छ तपाईँलाई चाहिँ डरिस लाग्छ भनेर नबस्नु हाम्रो कति पैसा चाहिँ कति दिनुपर्ने अब पैसा एक महिना बस्नुपर्छ तपाईँ केही कुरा गरौँ न पहिला उता त पैसाको के कुरा होइन उता त होइन ल उता चाहिँ पैसाको के कुरा भन्दैछ हाम्रो मान्छे कसको मान्छे नाजीले एउटा हामी एउटा प्रश्न सोध्छौँ स्कुलमा पनि कसैले तपाईँलाई अब प्रस्ताव राख्न तपाईँ भाग्नुहुन्छ हँ हामी तपाईँसँग डेटिङ जान चाहन्छौँ यसो गर नि त डाइलेक्ट चाहिएको ए म त कलाकार बन्न पुरा तयारी भएर बसिरहेको छु डाइलेक्ट त कति आउँछ आउँछ नि ल यस्तो भन्नु त है म चाहिँ तपाईँ बिना अति पनि बाँच्न सक्दिनँ यति अति भन्छ यति भनेको अति सुनेछ यति पनि बाँच्न सक्दिनँ आज डेटिङ गर्नु भने त अहिले फर्कै यहीँ मर्छु ल हिँड भनेर चाहिँ टाइम लिनु जानु नि त बैठक हो ल उता हेऱ्यो भने हामीलाई थोरै फिलिङ्स आउँछ उतै हेर्छ हामी उभन्दा राम्रो छैन के उसको भन्दा हाम्रो फिगर राम्रो छैन के भन्यो त उता उता हेर्छ तिमी उठ फकाउनु पहिला तपाईँ बाप्रे बाप हात पनि देख्न कति गरम छ कस्तो स्वादको जोडी हो तपाईँ वर्षालाई हेर्ने भयो हामी त्यो डाइरेक्ट पनि भगवान् कसम हामी भन्थ्यौँ यति पुग्छौँ नि यसरी यसो भने पुग्छ भने फेरि मान्छेले किस गर भन्छ नगर्नु हजुर हामी तिमीलाई असाध्यै मन पराउँछु हामीलाई थाहा छ तिमी आजसम्म कोहीसँग तिमी डेटिङ वेटिङ गएको छैन तिमीले कसैलाई किसमिस पनि गराएको छैन गरेको छ ठिकै छ त एकचोटि गरेको नि सकिएको नि त्यो त त्यति बेलै बिर्सिसक्यो हामी तिमीसँग डेटिङ जान चाहन्छु मात्रै किस गरेको हामी तिमीलाई माया गर्न चाहन्छु तिमी हामीसँग डेटिङ गर्न तयार छौ उसलाई सोधेर हामी जाँदिन शिवजीको शिवजी भन्दा पनि एकदमै बाठो मान्छे लाग्यो मलाई किन डराएको खै दोस् डाइरेक्ट त जिन्दगीभर बोलिरहँ जस्तो लागेको छ खै भाग्य नै छैन जस्तो छ एउटा दिदी कस्तो खालको दिदी प्रपोज अन्त साँच्चै हो दोस् यहाँ फुल फुल पनि मै दिन्छु उता पछाडि पनि गर अलिकति मुटु सुन्दै गरिरहेको छ मेरो अलिकति खानु नि एनर्जी पर्दैन माया त डाइरेक्ट दिने हो डाइरेक्ट अब त ए भाइ उता पछाडिबाट गर न यताबाट यहीँबाट स्ट्रिट दिने हो म त स्ट्री होइन नि म त हजुरले नै प्रपोज गर्ने हो नि नजिकै म तपाईँलाई लास्टै राम्रो लाग्छ म तपाईँ भएन भने हेर्न सक्ने भए त अघि नै हेरिसक्थ्यो यो प्रपोज गर्ने बेला अलिक मलाई हेर्न लाज लाग्छ म जब पटक्कै पनि बाँच्न सक्दिनँ मेरो मायाको यो
promise like is it continuous, please. Quite full. Quite a full mirror. My Lisa. Hey, Baba, can you call a proposal for me? I'm just going to say, I'm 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 You're going to buy it. The first one is a question. I'm going to go to the house. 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 I'm going to go to the house
A complete bundle of art, information and entertainment. NKTV.